दर्शकबिन समक्ष म आशिष बान्तोको नमस्कार छ। गत केही दिन अघिदेखि हामी पहाडको वर्तमान राजनीतिक स्थिति, चुनावी चलखेल आदि विषयहरूमाथि हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ, जसलाई हामीले नाम दिएका छौँ मुद्दा नेताको भोट जनता। र आज यस कार्यक्रममा हामी समक्ष निर्दलीय उम्मेदवार भरत प्रकाशलाई उपस्थित गर्नुभएको छ। भरत प्रकाशजी, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। तपाईँ एक समाजसेवी हुनुहुन्छ, तपाईँको छुट्टै पहिचान, छुट्टै स्थान छ। तपाईँले यो चुनावी महलमा आउने तपाईँलाई जाँगर कसरी छ? विशेष त के छ भने धेरै अघिदेखि नै हामीले यस यहाँको राजनीतिको चलखेलमाथि विचार विमर्श गरिरहेका छौँ। साथीभाइहरूसँग मिलेर बुद्धिजीवीहरू यसरी यहाँमाथि हामीले धेरै चर्चा पर्चा गरिरहेका थियौँ। र के भनेदेखिलाई 1986 सालको आन्दोलनदेखि यसो जति पनि हामीले राजनीतिक पार्टीहरूको या नेताहरूको गतिविधि हेऱ्यौँ, उहाँको मन्तव्यहरू सुन्यौँ, बुझ्यौँ, उहाँको विकासको कार्यक्रमहरूको हामीले हेऱ्यौँ, देख्यौँ। एकदमै राम्रो लागेन, सठिक भएन उनीहरू साह्रै नै एउटा के भन्छ भ्रष्टाचारमाथि चाहिँ उनीहरू बेसी प्रोत्साहित भएको, उनीहरू चाहिँ तपाईँले लालच भएको देख्यौँ। र हाम्रो मानिसहरू सबैले भन्नु थाले, जो साधारण हामी छौँ, यो त साह्रै भएन, यिनीहरूले त हामीले साह्रै नै गर्यो, यिनीहरूले सबै हाम्रो दार्जिलिङको गौरव, इतिहास, सम्मानसम्म सबै यिनीहरूले बेची खाइसक्यो। अब हाम्रो भविष्यका नानीहरूले चाहिँ अब के कसो गर्ने, सबै यिनीहरूले खतम पारिसके। दार्जिलिङ यस्तो सुन्दर विश्व प्रसिद्ध एउटा पर्यटक स्थल आज झुम्रे स्थितिमा छ। यहाँको सबै कुरो यहाँनिर विकृत अवस्थामा छ। त्यति मात्र होइन, गाउँ बस्तीमा पनि सबै विकृति आइसकेको छ। गाउँ बस्तीको अहिले नाक नक्सा नै बिग्रेर गएको छ। मानिसहरूमा कुनै त्यहाँनिर एउटा के अरे सही प्रकारले अब खेतीबारी गर्ने पनि उनीहरूको क्षमता हराइसके। उनीहरू सबैले पार्टीको पछि लाग्नेहरू भइसके। र यसो हुँदाखेरि देख्छौँ हामीले अब पढाइ सकेर सिद्धिएर अब हाम्रो युवावर्ग के कसो गर्ने, उनीहरू अन्यलमा छन्। त्यसो हुँदाखेरि उनीहरूले यही पोलिटिकल पार्टीकै नेताहरूको सहारा लिएर उनीहरू अलिअलि छाक खाने कोसिस गर्न थाले। र सबैजना पार्टीको पछि लाग्दाखेरि चाहिँ हाम्रो दार्जिलिङको अवस्था एकदमै बिग्रेर गयो। अब भविष्यमा के राम्रो हुन्छ भन्ने कुरो पनि यिनीहरूबाट कुनै अब आशा नै छैन। त्यसैले गर्दाखेरि मेरो जति पनि साथी सैनिकहरू छन्, बुद्धिजीवीहरू छन्, उहाँहरूले मलाई भने के कसो गर्नुपर्ने हो, कोही निस्किएर यसलाई सुधार्नुपर्छ। यो जुन प्रकारको एउटा यो ट्रेन्ड जो यो सिलसिला बगिरहेको छ, यसलाई रोक्नुपर्छ र हामीले नयाँ खालको एउटा सोच विचार लिएर एउटा अघि बढ्नुपर्छ। र यो खालको जो अहिलेको युवावर्गमा जति नेतागिरीहरू गर्नेछन्, यिनीहरूलाई चाहिँ अब हामीले रोकेर नयाँ अब राम्रो मान्छेहरू, इमान्दार मान्छेहरू अघि आउनुपर्छ। र तपाईँले एउटा उदाहरण रूपमा अघि आइदिनुहोस् न है भनेर मलाई घर छेट्यो। म त एउटा अब अलिकति उमेर पाएको, त्यहीमाथि अब त्यस्तो खालको मेरोमा रिसोर्सेसहरू छैन, एउटा रिटायर्ड पर्सन, मैले त म गर्दिनँ भन्दाखेरि पनि साथीभाइले होइन तपाईँ आउनुहोस्, अघि हामी सपोर्ट गर्छौँ भन्ने कुरा हुँदाखेरि म यसरी यो अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चाहिँ म यो विधानसभामा निस्केको। किन मेनली कुरो के हो भन्दाखेरि मैले तपाईँसँग जान्न चाहेको, धेरैजनाले भन्छ राजनीति चाहिँ एउटा महिला दलदल हो, र यो दलदलमा एउटा सामाजिक कार्यकर्ताहरू, एउटा बुद्धिजीवीहरू आउनु धेरै नै उहाँहरू टाढो बस्छन्, यस्तोमा नजाउँ भन्ने उहाँहरूको सोच छ। अनि तर तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, साथै तपाईँ एउटा बुजुर्ग व्यक्ति पनि हुनुहुन्छ, र तपाईँ अलिकति पाखो पनि हुनुहुन्छ। तपाईँले संसार धेरै नै देख्नु भएको छ, धेरै अनुभव गर्नुभएको छ। मैले चाहिँ जान्नु चाहेको कि अब तपाईँलाई यो यति बेलाको उमेरमा र यति बेलाको अवस्थामा यो पहाडको राजनीतिमा आउने जाँगर स्पेसली क्या तपाईँ भन्नु, मैले तपाईँलाई चाहेँ। यो त अब एउटा कवितै छ होइन, हिलैमा बस्छ भ्यागुतो हिलैमा कमल स्थिति, स्थानमा मात्र के हुन्छ हिँड्ने चाहिँ उनको गति हुन्छ। र अब यो राजनीतिको यो किचड छ यहाँनिर, सबैजना धेरैजना होमिएर छन्, सबै किचड लागेर सबै दुर्गन्धित भएर बसेका छन्। त्यस्तो अब हाम्रो नेताहरू छन्, सबै यहाँ भ्रष्टाचारमा लिप्त भएका छन्, सबैको व्यभिचार, एकदम कुनैको विचार पनि राम्रो छैन, खालि मनमोज गर्ने मात्रै उनीहरूको नीति एउटा विचार भएको हुनाले
अब यसलाई त हामीले केही त अब गर्नु पर्यो नि त। होइन मैले पनि त्यही तपाईँसँग हजुर। जान्न चाहेको मैले चाहिँ तपाईँसँग के चाहिँ भन्न चाहेको कुरो भन्दाखेरि विशेष गरी जो तपाईँ समाजसेवी हुनुहुन्छ तपाईँको समाजमा छुट्टै स्थान छ अनि तपाईँको जो अहिले जो एज छ उमेर छ अनि त्यो उमेर जो छ र यो महिला दलदलमा तपाईँले भनिहाल्नु भ्रष्टाचारमा डुबेका नेताहरू छन् उनीहरूसँग तपाईँ हातेमालो गर्दा उनीहरूसँग चुनावी युद्ध लड्दाखेरि कतै तपाईँलाई पनि त्यो महिलाको छिटा लाग्ला कि? त्यो महिलाको छिटो लाग्ने कुरो त अब त्यो चाहिँ मान्छेको सोच विचारमा हुन्छ। अब यदि मेरोमा त्यो सोचै छैन त्यो म भ्रष्टाचार गर्दिनँ, म जति सक्दो त्यो त हो। जब कि तपाईँले मैले चाहिँ तपाईँलाई भन्नु चाहेको हो तपाईँले अहिले स्पष्ट भन्नुभयो पाहाडको नेताहरू भ्रष्टाचारमा चुर्लममा डुबेको छ, पाहाड लथालिङ्ग छ अनि ती नेताहरूले नि यो पाहाडको गति यस्तो बनाएको हो भन्ने जो तपाईँले भर्खर भन्नुभयो। मैले चाहिँ तपाईँलाई भन्नु चाहेको जब कि तपाईँले त्यो एउटा औँला देखाउनु हुँदैछ उहाँहरूले गर्दा यस्तो भएको भन्ने कुरा क्या र भोलिको दिनमा त्यसको प्रतिक्रिया उहाँहरूले गर्यो भने तपाईँलाई पनि त्यस्तो केही छिटा लाग्ला कि? अब त्योदेखि तपाईँ कतिको तयार हुनुहुन्छ मेन्टली कति तयार हुन्छ? जसले बिखै खाएको छैन भने त उसलाई के को डर होइन? मैले विषय खाएको छैन आरोप प्रत्यारोप त हुन्छ त्यसमा म त अब तयार छु। अब त्यसको प्रतिरोध दिनु म एकदमै सक्षम छु, म गर्छु पनि। अब विष मैले खाएको छुइनँ, मलाई के को डर? अब त्यो सोचेको मैले छु है। अब कतिले भन्छन् अब मान्छेलाई अब भन्नुको अब उनीहरूले भन्ने उनीहरूको एउटा स्वतन्त्रता छ, उनीहरूले भन्छन् आरोप लगाउँछन् तर सबै त्यो बेबुनियाद हुन्छ त्यो आरोपहरू। त्यो हाम्रा जति पनि बुद्धिजीवी मानिसहरू छन् जो समाजसेवी छन् उनीहरूले यो कुरा पत्याउँदैनन् पनि। मलाई त्यो एकदमै ठुलो विश्वास छ र हाम्रो मानिसहरूले जो उनीहरूले भन्छन् त्यसलाई विश्वास गर्दैन र मलाई बरु उनीहरूले अझ प्रोत्साहन दिएर अघि बढ्नुहोस् भन्ने खालको मैले त्यो गर्छन् भनेर मैले सोचेको छु। आज यो तपाईँ अलरेडी यो चुनावी मैदान उत्रिसक्नु भएको छ अनि तपाईँ त यहाँको जलवायु पर्यावरण विषय लिएर तपाईँ धेरै अध्ययन गरेको व्यक्ति हुनुहुन्छ कि यो चुनावमा तपाईँले यी विषयहरू पनि आफ्नो मुद्दामा हाल्नु भएको छ? मैले त यसैमाथि मैले जोड दिने कोसिस गरेको छु। वास्तवमा टिकाउ विकास जो भनिन्छ सस्टेनेबल डेभलपमेन्ट, हजुर, त्यसको निम्ति हामीले काम गर्नुपर्छ र सस्टेनेबल डेभलपमेन्ट र टिकाउ विकासको लागि निम्ति चाहिँ पर्यावरण सबैभन्दा ठुलो कुरो हो। जबसम्म पर्यावरण सठिक हुँदैन त कुनै विकास पनि त्यहाँनिर दिगो भएर रहन सक्दैन। र आजको विकास हामी देख्छौँ खालि नारी झोडाहरू छ, नयाँ नयाँ गाडी किन्नु छ, ठुलो बिल्डिङ बनाउनु छ, त्यस्तै खालको विकासहरू मात्र देखिन्छन् है। तर त्यो विकास त खालि टेम्पोरेरी मात्रै एकदम क्षणिक मात्र हो। अब गाउँ बस्तीको हामी देख्छौँ विकास भन्नाले खालि त्यो एक एउटा नाली झोडा बनाइदियो, एक एउटा बाटो पनि अग्रगल्चो बनाइदियो, त्यति मात्रै छन्। तर वास्तवमा टिकाउ विकासको कन्सेप्ट नै हाम्रा नेताहरूमा त्यो कुरो थाहा छैन, उनीहरूलाई त्यसको केही उनीहरूलाई पत्तो छैन के हो टिकाउ विकास, सस्टेनेबल डेभलपमेन्ट के हो, उनीहरूलाई त्यो कुन चरीको नाम उनीहरूलाई केही थाहै छैन। र मैले चाहिँ विशेष गरेर पर्यावरणलाई चाहिँ बेस गरेर चाहिँ विकासको कार्यक्रम गर्नुपर्छ भन्ने कुरो छ। किनकि सस्टेनेबल डेभलपमेन्ट सबभन्दा ठुलो कुरो आउँछ बायोडाइभर्सिटी कन्जर्भेसन। बायोडाइभर्सिटी भनेको जैव विविधतालाई जबसम्म जैव विविधता चाहिँ तपाईँको एकदमै सन्तुलित रहँदैन, एकदमै दरिलो भएर रहँदैन तब विकास कुनै टिक्दैन। जस्तै मानिनुहोस् अब हामीले अलैँची रोप्यौँ अरे है, अलैँचीको निम्ति अब चाहिन्छ हामीलाई पानी, त्यसको रुखको स्याल चाहिन्छ। अब त्यति मात्र भएर हुँदैन, त्यो अलैँचीलाई अब फल्नुको निम्ति त्यहाँनिर फुलेपछि त्यसले फुलेपछि त्यसलाई पोलिनेसनको काम हुनु पऱ्यो, पोलिनेसनको निम्ति त्यहाँनिर चाहिँ उसलाई त्यही पोलिनेटिङ एजेन्ट्स भन्छ जो चाहिँ भमरा मौरी पुतलीहरू नै हुन्छन्। अब तिनीहरू चाहिँ आउनु पऱ्यो नि त, आएर त्यो मौरीको के अरे त्यो अलैँची फुलमा उनीहरूले त्यहाँनिर अब रस चुस्छन्, त्यसरी उनीहरूले पराग पोषण त्यहाँ गरिदिन्छन् होइन, पोलिनेसन गरेर उनीहरूले जान्छन्, त्यसमा अलैँचीले मजाले फल्छ। अब त्यस्तै हो यो टिकाउ विकास भनेको सब त्यसमा एकदमै सबै तलै तल भएर रिलेटेड भएर गएको छ। र त्यसले म भन्छु अब यो विश्वमा पनि यो कुरो मानिलिएको छ कि टिकाउ विकासको निम्ति चाहिँ बायोडाइभर्सिटी एकदम इम्पोर्टेन्ट छ। अब जति पनि हामी हेर्छौँ विकासहरू अब ठुल्ठुलो यो अट्टालिका यो बिल्डिङहरू बाटो मात्र भएको हुँदैन, गाडीहरू घोडा भएर हुँदैन। तर यसको निम्ति हाम्रो बेस त छ, हाम्रो जङ्गल छ नि त। जङ्गल जब छैन तब केही पनि रहँदैन। जङ्गल छ र हामीले के देख्छौँ पानी जङ्गलबाट पानी प्राप्त गर्छौँ। यहाँको जति पनि पल्युसन छ, पल्युटेड एयर जस्तै एकदम प्रदूषित वायु के अरे जङ्गलले आफूलाई खिचेर निर्मूल पार्छ, अक्सिजन हामीले दिन्छ होइन, त्यो खालको छ। अनि त्यसमा जङ्गलमा
किसिम किसिमका फुलहरू फुल्नु हुनाले त्यो भमरा मौरी पुतली किट पतङ्ग जीव जन्तुहरू चराचुरुङ्गी सबै बाँच्छन् र त्यो सँगसँगै मानिस पनि बाँच्न सक्नु पऱ्यो। मान्छे मात्रै बाँचेर पनि हुँदैन, धेरै कुरोको यहाँनिर हामीले आवश्यकता पर्छ र त्यसले गर्दा चाहिँ म भन्छु जैविक विविधताको हामीले एकदमै सठिक ढङ्गले बुझेर यसलाई संरक्षण गर्नुपर्छ र यसै मार्फतले हामीले उन्नति गर्न सक्छौँ भन्ने कुरो चाहिँ मेरो छ। सुन्नुहोस् न, विगतको दार्जिलिङ र वर्तमान दार्जिलिङ जो भिडका दिनहरूमा यो सालहरूमा यो के भन्छ दार्जिलिङ पाहाडमा हिउँहरू पर्ने गर्थे अनि यहाँ धेरै वन जङ्गलहरू देखिन्थे, तर अहिले त्यो सब हामी देख्न पाइन्थ्यो क्या। जस्तो अब वन जङ्गल त छँदैछ, मोटामोटी अब हडिनिसक्यो, अब हिउँ पनि पर्न छोडिसक्यो। यसमा तपाईँले स्पेसली यसको दायित्व कसलाई दिनुहुन्छ? यसको के कारण हुनसक्छ? यसको जिम्मेवारी चाहिँ कसको कारणले चाहिँ यो सब हुँदैछ? हुन त अब यो चाहिँ विश्वव्यापी छ यो पर्यावरण बदलिनु र यो क्लाइमेट चेन्ज भन्छ जो जलवायु परिवर्तन चाहिँ विश्वव्यापी नै हो। यो चाहिँ अब यसमा के छ भने पृथ्वीको तापमान बढेर जाँदैछ जो कि यो जुन प्रकारको यो हाम्रो प्रदूषित अक्सिजन के अरे यो कार्बन डाइअक्साइड एकदम बेसी बढेर पृथ्वीलाई गुमुक्क पारेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ विश्वको तापमान बढेर जाँदैछ। तपाईँको बात अलिकति काट्नु पऱ्यो। जस्तो अब यो उत्तराखण्ड भयो, यो नैनीतालहरू भयो, यो अरू ठाउँ छ जो त्यो ठाउँ पनि पार्वतीय क्षेत्र नै हो अनि त्यहाँ हिउँ परेको हामी देख्न पाउँछौँ र त्यहाँ प्रायः यो टुरिस्टहरू जान पनि गएको हामी देख्न पाउँछौँ। अब दार्जिलिङ पनि कुनै समय हिउँले एकदम ढाकेको हुन्थ्यो, तर त्यो आज हामी पाइँदैन। जो तपाईँले विश्वको कुरो गर्नुभयो त्यो ठिकै पनि हो, तर मैले चाहिँ तपाईँसँग भन्नु चाहेको भने अब यो उत्तराखण्ड भयो, अरू जो ठाउँहरू भयो त्यहाँ हिउँहरू पर्छ, अब यो दार्जिलिङमा यो सब देख्न पाइँदैन क्या। विशेष त के छ भनेदेखिलाई यो हाम्रो प्रकृतिको यस्तो खालको सिस्टम छ। जस्तै अब उता हामीले नैनीतालहरू काश्मीरहरू हिमाचल देख्छौँ, त्यो चाहिँ पश्चिमपट्टि पर्यो। अच्छा, जति पनि पश्चिमपट्टिका राष्ट्रहरू छन्, ठाउँहरू छन्, त्यहाँ चाहिँ हिउँ पर्दैछन् किनकि त्यो चाहिँ पश्चिमपट्टि हो। तर हामी चाहिँ पूर्वपट्टि परेको हुनाले पूर्वमा झट्टै नै यहाँ धेरै बेसी मात्रामा छिटो उज्यालो हुन्छ, छिटो घाम बेसी लाग्छ। अनि यहाँनिर तपाईँको अहिले बेसी मात्रामा अब पपुलेसन बढेर गयो है। अब मधेस खण्डमा एकदम बेसी मात्रामा त्यो पल्युसन हुन्छ, त्यहाँदेखि हाम्रो हावा उडाएर यहाँ ल्याउँछ, यहाँको प्रदूषित बनाउँछ, त्यो एउटा कुरो छ। त्यो यहाँनिर अब यहाँको जलवायु एकदम परिवर्तन भएका चाहिँ यहाँनिर तापमान बढेर जाँदैछ। हाम्रो जो प्राकृतिक वन थियो त्यो त धेरै अघि नै सरकारले यहाँनिर बङ्गाल सरकारले वेस्ट बेङ्गाल फरेस्ट डेभलपमेन्ट कर्पोरेसन लगाएर यहाँ स्याटे पारेकै हो। त्यो वन यति जलदो परेर यहाँनिर काटियो कि त्यसको घाउ अझ पुरा के पूर्ति हुन सकेको छैन। त्यो घाउ अझै नै छ र यहाँनिर जङ्गल अब प्राकृतिक वन पुरा फाँडेपछि पछिबाट अलिअलि फरेस्टले त्यो लाउ कि नलाउ भन्ने प्रकारले काम गरेर लगाए। अहिले त्यो कुनै फस्टेर जान सकेका छैनन् है। बरु हाम्रो जङ्गल जो छ अहिले मालिङ्गोको घारीमा परिणत भएर गएको छ। जो मालिङ्गो चाहिँ एकदमै राम्रो होइन, जस्तो चाहिँ अरूको बिजहरू झरेको त्यो उम्रिन दिँदैन र यस्तो खालको एउटा वन अहिले सिर्जना भएर गइरहेको छ। त्यो चाहिँ राम्रो होइन, जहाँ चाहिँ जीव जन्तु पनि हुँदैन, चराचुरुङ्गी बस्छन्, फलफुल केही हुँदैन। तर त्यो खालको अहिले हाम्रो वाइल्ड लाइफ सेङ्चुरी सिन्चेल वाइल्ड लाइफ सेङ्चुरी त्यो भएर जाँदैछ। उतापट्टि सिङ्गलिरा नेसनल पार्कपट्टि सन्दुकपुर फालुटको मुनि पनि पुरै मालिङ्गो बढेर जाँदैछ, जहाँ चाहिँ चिमल गुराँस लटरमै फुल्थ्यो, किसिम किसिमको थियो, त्यो अहिले त्यहाँनिर सबै दाउरामा परिणत भएर चाहिँ अहिले खरानी भइसकेको छ। तर त्यो स्थिति अहिले छ र त्यसले गर्दाखेरि हाम्रो यहाँनिर अब तापमान त बढेर जाँदैछन्। जङ्गलले जुन प्रकारको यहाँनिर रिजनल क्लाइमेट यहाँ स्थानीय जुन प्रकारको एउटा के अरे जलवायु एउटा बनाएर राख्थ्यो त्यो पनि अहिले सबै भताभुङ भएर गयो जङ्गल नाश हुँदाखेरि। त्यस हुँदाखेरि दार्जिलिङमा अब के सन्दकपुर मात्रै यसपालि हिउँ कम्ती पऱ्यो, एकैपल्ट पऱ्यो। सधैँ त्यहाँ त यो जनवरीदेखि त फेब्रुअरी मार्चसम्म पर्थ्यो, यसपालि परेन। टाइगरमा यसरी पर्छ भने परेन, दार्जिलिङमा पर्दै पर्दैन। यो स्थिति भएर जाँदैछ र यो चाहिँ अब हुन त ग्लोबल फेनोमेना हो, तर पनि हामीले अब रिजनल होइन कि यसमा हाम्रो पनि दायित्व छ। हाम्रो एकदम ठुलो दायित्व छ। हामीले यसमा बुझेनौँ, हाम्रो यहाँ फरेस्ट डिपार्टमेन्टले बुझेन, हाम्रो साधारण जनताले पनि बुझेन, नेताहरूको त कुरै छैन। नेताहरूले कहिले जङ्गल गएर अस्ति एउटा सानो एउटा केही रुखपातको बोट लगाएको छ, मलाई भन्नुहोस्, म उनीहरूको च्यालेन्ज गर्छु। उनीहरूले अझ केही गरेको छैन। यस्तो खालको स्थिति छ। यो चाहिँ अब अहिले तपाईँ चुनावी मैदानमा पनि भएको छ अनि तपाईँ त यो विषयले धेरै नै अध्ययन गर्नु भएको अनि निकै सालदेखि यहाँको जलवायु विषय लिएर
यही कुरो तपाईँले कि अब यो तपाईँहरूको यो मतदाताहरूलाई जो बुझाउनुहुन्छ पहाडको अवस्था यस्तो छ, म यदि जितेर गयो भने यी विषयहरूमा म काम गर्छु भन्ने कुरो कि उहाँलाई कन्भिन्स गर्नुहुन्छ? हजुर, म यसमा अब धेरै त मैले यो जति पनि मेरो यो कन्स्टिट्युन्सीको जति पनि गाउँहरू पर्छन्, म प्रायः सबैमा गएको छु, सबै मानिसहरू भेटेको छु। हामीले पर्यावरण सम्बन्धी जनचेतना कार्यक्रम प्रायः जम्मै नै गाउँतिर सम्बन्धित गरिसकेको हो र उहाँहरूसँग सबैसँग म चिर परिचित छु है। उहाँलाई मैले फोन मार्फत पनि बताएँ यस्तो यस्तो छ भन्दाखेरि उहाँ सबैजना खुसी हुनु है। र यस विषयमा के छ भनेदेखिलाई म चाहिँ अब विशेष पर्यावरणलाई एकदम बेस बनाएर विकासको काम गर्नुपर्छ भन्ने कुरोमा चाहिँ सरकारलाई पनि म यो प्रकारको एउटा बाटो बनाइदिने, बाटो देखाउने काम चाहिँ म गर्छु। अच्छा, योदेखि बाहेक तपाईँको अरू के मुद्दाहरू छन् जुन चाहिँ त्यो जनताको समस्या छ अनि जो तपाईँबाट सम्भव हुनसक्छ? जस्तै अब मैले त हेरेको हाम्रो विशेष दार्जिलिङ कृषि प्रधान एउटा ऊ पनि हो, एउटा गाउँ पनि हो। दार्जिलिङ चियापत्ती भए तापनि कति ठाउँ त अब अझै गाउँै थुप्रै छन्। त्यहाँनिर अब अहिले घरि मान्छेहरूले खेतीपाती गर्न छोडे, गाई बस्तु पाल्न छोडे, सबै एउटा विकृति आइरहेको छ। र हामी त टोटली मधेसको खाद्यान्नसँग हामी त्यहाँ निर्भर छौँ। यहाँ त उहिले हाम्रो मकै हुन्थ्यो, धान हुन्थ्यो, कोदो हुन्थ्यो, फापर दुनियाँको यहाँनिर हुन्थ्यो, अन्नहरू हुन्थ्यो। आज पनि यहाँ एउटा हुन छोड्यो, छैन हाम्रो गाउँठाउँमा, कहीँ छैन। कति एउटा मधेसमाथि हामी डिपेन्डेन्ट छौँ। मधेसको कतिवटा अब त्यो अल्टरेटेड भन्छ नि, प्रदूषित कति खाद्यान्न हुन्छ, हामीले त्यो खाँदैछौँ, शरीर नराम्रो होला। त्यसले गर्दाखेरि चाहिँ म त्यो एग्रिकल्चर सेक्टरलाई पनि म अहिले प्रोत्साहन दिने कोसिस गर्छु। र अर्को के छ भने हाम्रो त्यो एनिमल हस्बेन्ड्री र एग्रिकल्चर रिलेटेड हिमु जो थियो, हिमालयन मिल्क प्रोड्युसर्स युनियन जो थियो, त्यो एकदमै राम्रो थियो हाम्रो यहाँनिर। त्यो हाम्रो नेताहरूले गर्दाखेरि त्यसलाई एकदमै खेलाइँचीमा त्यसलाई त्यसै हेलचेक्राइ गर्दै शेष बनायो, अहिले छैन। हिमु चाहिँ एकदम हाम्रो एग्रिकल्चर बेस्ड इन्डस्ट्री थियो एउटै मात्र, त्यो पनि खतम बनाइदियो। त्यसलाई एउटा रिभाइभ गर्ने मेरो एउटा विचार गरेको छु है। अनि टी गार्डनमा जो अहिले रोज 202 रुपियाँ पाउँदैछन्, त्यो हामीले हाम्रो यो निर्दलीय उम्मेदवार भए तापनि हामीले सोचेको छौँ कि टी गार्डनको जो विशेष गरेर लेडिजहरूले जो आइमाईहरूले टिप्छन् है, उनीहरूलाई चाहिँ हामीले यो भन्दैछौँ कि तपाईँहरूको पनि हामी रोजगारमा रेडी गर्छौँ। कमसेकम एकजना पत्ती टिप्नेले वर्षमा 1,80,000 उसले पाएको हुनुपर्छ। किनकि त्यसमा 60,000 उसको खानापिनाको लागि हो, 1,20,000 उसको चाहिँ रोजको हो। यो कुरो हामी उठान गर्छौँ र कम्पनीलाई पनि हामी यो कुरो चाहिँ सरकारले पनि हामी यो कुरो चाहिँ दबाउ दिने कोसिस गर्छौँ। त्यो कारण एउटा हामीले त्यो सोचेका छौँ। र टी गार्डन पनि हामीले अब त्यहाँनिर पानीहरू सुकिसके, बजारतिर चारैतिर पानी सुकिसके, त्यो पानीको मुहान जो छ त्यसलाई पनि अब सठिक बनाउने निम्ति अब विशेष गरेर जल छाजन भनिन्छ। प्रत्येक रिज जो चाहिँ हाम्रो डाँडा छ त्यो चाहिँ एकदम हाम्रो जल छाजन हो। त्यसलाई चाहिँ हामीले यो के अरे वाटर सेट त्यो खतम भएर जाँदैछ। त्यसले गर्दा चाहिँ पानी पनि सबै सुकेर जाँदैछ, खोला नाला सुकेर जान्छ, धारा परेर सुकेर जाँदैछ। अब हाम्रो मान्छेले सोध्छन् पानीको समस्या भयो, बालासनबाट ल्याऊ, कुन कहाँबाट ल्याऊ भन्छ। अब बालासनको पानी एकदिन सुकेर जाँदैछ नि त। अब त्यसको मुहानै सुकेर जाँदैछ, मुहानै खतम भएर जाँदैछ भने पछि पानी कहाँबाट ल्याउने? अब त्यस्तो स्थिति आउन आँटिसक्यो। र त्यसको लागि चाहिँ हामीले यहाँको जति पनि छन् यो क्याचमेन्ट एरिया छ, पानीको सोर्स छ, त्यसलाई चाहिँ त्यहाँ जल छाजन लगाउने, वाटर सेट म्यानेजमेन्ट गर्ने, एकदम विभिन्न किसिमको रुखपातहरू लगाएर त्यसमा 3 स्तरको रुखहरू लगाइन्छ, जसमा कि अग्लो, मध्यको, त्यहाँदेखि चाहिँ तलको हर्ब्स श्रब्सहरू लगाइने। र त्यसरी गर्दा उँधोबाट बहिआएको जल मिश्रित हावाकोलाई चाहिँ हाम्रो रुखपातले क्याप्चर गरेर पानी आफूमा लिएर अन्त एक्सेस पानी जलाबाट छोड्छन्। त्यसो हुँदा के हुन्छ, बिस्तारै भ्यालीमा सबै रुखपातले झारजङ्गलले छोड्दै गएको चाहिँ पानी तल धारा निस्किन्छ। र त्यो चाहिँ हामी मेरो विचारमा त्यो गर्नुलाई भन्ने एकदमै मेरो सोच छ। र सरकारलाई त हामी यो कुरो भन्छौँ है। र अन्य कुनै अब ठुल्ठुलो अब संस्थानहरूले यो पनि यसलाई हामी सहयोग पुर्याउने, उनीहरूलाई पनि हामी यो सहयोग मानेमा छु। यो कुरो चाहिँ एउटा गर्नुलाई भन्ने विचार गरेको। यहाँको शिक्षा प्रणालीबारे के तपाईँले सोच्नु लाग्छ? तपाईँले शिक्षण प्रणालीमा हालेको छौँ। यहाँनिर शिक्षाको एकदमै दुर्गति भएर गयो। अनि यहाँको पाठ्य पुस्तकहरू यहाँको सन्दर्भिक छैन, यहाँको ठाउँसँग सन्दर्भिक छैन। कतिवटा मैले देखेँ हाम्रो पाठ्य पुस्तकमा नानीहरूलाई पढाउनेमा
तल मधेसतिर रुखपातको नक्साहरू छ, फलफुलको नक्साहरू छ। यहाँको प्राकृतिक, यहाँको हाम्रो के अरे ठाउँको, यहाँको धरा के अरे अब यो छ नि हेरिटेजहरूको केही मेन्सन छैन। साथी उँधोको कता कताको छ, त्यो नानीहरूलाई त्यो व्यर्थै हुन्छ एउटा कुरो। अरू कुरो हाम्रो के छ भने स्कुल, अब जस्तै प्राइमेरी स्कुल मेन हो, प्राइमेरी स्कुलमा हामी देख्छौँ शिक्षक वर्गको त्यहाँनिर एकदमै उनीहरूको त्यहाँनिर कुनै राम्रो सिरियसली कुनै काम गरेको देख्दैन। उनीहरूले एकदम त्यहाँ लताइ छोडिदिएको छन्। उनीहरू व्यस्त छन् राजनैतिक पार्टीको कार्यक्रममा कि त व्यावसायिक रूपमा कन्ट्र्याक्टर गर्ने कामहरू गरिरहेको छ। त्यतापट्टि उनीहरूको बेसी ध्यान हुनाले नानीहरूको पढाइमा उनीहरूको कुनै एउटा इमान्दारीपूर्वक उनीहरू काम गरेका छैनन्। त्यो एउटा कुरो। अरू कुरो के छ भने हाम्रो प्राइमेरी स्कुलमा अब सरकारले त खाद्य पदार्थ दिँदैछ, खाने कुरो पनि दिँदैछन्, सबै कुरो गर्दैछन्, तर त्यहाँनिर कुनै डिसिप्लिन छैन। जस्तै अब नानीहरूलाई प्राइमेरी स्कुलमा ड्रेसहरू छ, उनीहरूको टाई र उसको उनीहरूको लुगा छ, टाईहरू यता खोसिरहेको सिगानेसँग भएको फाटेको लुगाहरू त्यस्तै बोकेर आउँछन्। तर यतापट्टि प्राइभेट स्कुलमा त निट एन्ड क्लिन छन्, एकदम साफ सुग्घर छ, उनीहरूको सबै कुरो डिसिप्लिनमा छ। त्यसले गर्दाखेरि धेरै जस्तो एट्र्याक्ट हुन्छ। त्यो अब डिसिप्लिनमा रहेको स्कुलपट्टि उनीहरूको ध्यान हुन्छ, शिक्षकहरू पनि त्यसरी राम्रोसँग उनीहरू पढाइरहेको हुन्छ। हाम्रो यतापट्टि चाहिँ सरकारी स्कुलमा चाहिँ त्यो छैन। कुनै सरको पनि डिसिप्लिन छैन, गुरुबाबुकोमा पनि डिसिप्लिन छैन, नानीहरूको त्यहाँनिर के डिसिप्लिन होस्। त्यो स्थिति छ। हो त्यो कुरोलाई पनि एकदमै एउटा सच्याउनु पर्ने कुरा एउटा छ। अर्को कुरा चाहिँ हाई स्कुलतिर हायर सेकेन्डरी स्कुलमा के छ भनेदेखि टिचरहरूको एपोइन्टमेन्ट चाहिँ एसएससीले गरेर राम्रो, स्कुल सर्भिस कमिसनले गरेर राम्रो। त्यसो हुँदा के हुन्छ भने राम्रो राम्रो शिक्षकहरू एकदम त्यहाँनिर इन्टरभ्यू गरेर उनीहरूको आफ्नो योग्यता अनुसारको उनीहरूले इन्टरभ्यू दिँदाखेरि उनीहरू योग्य टिचर चाहिँ हाम्रो स्कुलहरू पाउँदाखेरि चाहिँ नानीहरूलाई पढाउन राम्रो हुन्छ। यो कुरो चाहिँ भएको छैन। यो स्कुलमा जति पनि प्राइमेरी यो हायर सेकेन्डरी स्कुलमा जति पनि अहिले एपोइन्टमेन्ट हुँदैछन् सबै नै भाइ भतिजावाद नै छ, एकदम भ्रष्टाचार बेसी छन्। मैले सुनेको एउटा टिचरले त्यो स्कुलमा काम पाउनु 5 लाख खर्च गर्नुपर्छ भनेको छ। त्यो कुरो त सत्यै रहेछ जस्तो लाग्यो। धेरैले मलाई भन्दैछन् मैले यति लाख रुपियाँ दिएर चाहिँ मैले टिचर काम पाएको भन्ने कुरा छ। त्यो यसो हुँदा के भयो, त्यहाँ टिचरमा कुनै त्यहाँनिर एउटा गुणत्व रहेन, कुनै त्यसमा स्ट्यान्डर्ड नै छैन, स्तरै नभएको। अब शिक्षाको राम्रो शिक्षा कसरी राम्रो हुने र हाम्रो विद्यार्थीले कसरी शिक्षा पाउने र राम्रो, त्यो सब त्यस्तो भएर गइरहेको छ। त्यसो पनि हामीहरू भन्दैछौँ एसएससी लागू होस्। एसएससीले एकदमै भाइ भतिजावाद नगरेर राम्रो प्रकारले इन्टरभ्यू दिएर छान्यो भने टिचर राम्रो हुन्छ भन्ने कुरा सोचेको छु। यो पहाडको यो दार्जिलिङको यो विधानसभा क्षेत्रमा तपाईँ लगायत 9 जना उम्मेदवारहरू छ। तपाईँले आफ्नो मुख्य प्रतिद्वन्दी कसलाई हेर्नु छ? खै मैले त यसमा कुनै पनि मैले आफ्नो एकदमै मेरो के अरे सँगसँगै दाँजो गर्ने मैले कोही पनि देखिनँ है। सबै अब पार्टीहरू हेरेँ, सबै हामीले यत्रो वर्षदेखि हेरेर आएको, हामीले अनुभव गरेको, देखिरहेको, हामीले चर्चा परिचय गरेको सबै पार्टीहरू हेर्छ, सबै त्यस्तै नै छन्। सब भ्रष्टाचारमा लिप्त भएकाहरू पनि देख्छौँ। अनि नेताहरू पनि छन्, सबै त्यस्तै नै छन्। अब उम्मेदवारहरू पनि सबै अब त्यही पार्टीसँग संलग्न भएको उनीहरूको त्यही नै छ। अन्त मलाई त देख्छु, म त एकदम अलग्गै देख्दैछु आफूलाई हो। म पो यस मिनारदेखि एकदम आफूलाई नरम लाग्दैछ। यस्तो किचडहरूसँग के म पनि दर्जामा आएको जस्तो पनि लाग्छ घरिघरि। तर जेसुकै होस्, अब एउटा दार्जिलिङलाई एउटा राम्रो बनाऊँ भन्ने एउटा विचार लिएर चाहिँ मैले चाहिँ अब यिनीहरूसँग प्रतिस्पर्धा गर्ने अठोट गरेको मात्र हो। अच्छा, तपाईँले स्पेसियली कसैलाई चाहिँ आफ्नो प्रतिद्वन्दी मैले ठानेको छुइनँ। तपाईँको उमा चाहिँ तपाईँ लगायत 9 जना जो छ, 8 जनालाई तपाईँले चाहिँ आफ्नो चुनावी शत्रु मान्नुहुन्छ? त्यो चुनावको के शत्रु मान्नु र अब सबै मेरो भाइहरू हुन् हो, बहिनीहरू हुन्। उनीहरू ठिकै छ, उनीहरू पनि अब के गर्छु के हुन्छु भनेर उहाँहरूले पनि एउटा विचार गरेर आज चुनाव मैदान उत्रेको हुन्। त्यो ठिक, उहाँलाई स्वागत छ। मलाई उनीहरूमाथि केही भन्नु छैन। यति हो, मैले जो सोच लिएर आएको छु, हाम्रा जनजनार्दनले, मेरा साथीभाइ मित्रगणले सबैले यो कुरो चाहिँ सही हो। उहाँले जुन चाहिँ मुद्दा उठाउनु हुँदै त्यो सही हो, राम्रो हो। उहाँ जस्तो मान्छे अब यसरी मैदानमा उत्रेर के गर्छु भन्ने आउँदैछ भनेरलाई उहाँले पनि अब हामीले गर्नैपर्छ यस्तो कुरोलाई भन्ने कुरो सोच उहाँहरू राखेको हुनुपर्छ जस्तो लाग्छ। र त्यही आशामा म पनि छु। अझै तपाईँ यो चुनाव प्रचारको काम तपाईँले सुरु गर्नुभयो? मैले फोनबाट मात्र गर्दैछु। अहिले हाम्रो त्यो पर्चा र ब्यानर पोस्टर र झन्डा चाहिँ
सिलगढीमा त्यो अहिले बनाउनु दिइरहेको छु र भोलि पर्सि दिन मात्र त्यो कुरो यहाँ आइपुग्छ तपाईँको यो चुनाव प्रचारको क्रममा पनि विलम्ब त भइरहेको छैन? विलम्ब त यसो हेर्छ अरूले सबै 2 महिना अगाडि फेरि 2-3 महिनादेखि अगाडि गरिरहेको छ उनीहरूको त्यो कुरो छँदैछ। मलाई कुनै डर छैन किनकि अब मानिसलाई मेरो अनुरोध दिएको साथ मैले कुरा भनेको साथ उनीहरूले झसङ्ग अरे हाम्रो भरत सकिने त राम्रो कुरो भन्ने कुरो त्यो उनीहरूले भनिरहेकै छ। म निर्धकी छु होइन। र अब अन्तमा गएर अब यही 4-5-6 दिन मात्र रहेको छ। म सबैतिर डुल्छु, सबैलाई हाई हेलो माने 4-5 दिन जो तपाईँको हातमा छ गएको छ त्यसमा के तपाईँ गाउँ बस्ती कमान सबतिर तपाईँ जानु? म डुल्छु, म बस्दै गरिकन के तपाईँ यो चुनावी जनसभा पनि गर्नुहुन्छ? चुनावी जनसभा म गर्ने विचारमा छुइनँ किनकि बजारमा किन गर्नु र है। अब बजारमा गऱ्यो भने यहाँनिर त्यो बेसी जस्तो यहाँनिर बजारमा मान्छेलाई आउनु जानुको तकलिफ हुन्छ, यहाँनिर ट्राफिक जाम होला है। अन्त अब आफूले त्यो म चाहिँ अब डोर टु डोर पनि जाने प्रचार गर्ने अब माध्यमहरू छ। अब जस्तै तपाईँले माने टिम तयार गर्नु भएको छ? टिम त छन्, टिमहरू छ। अनि त्यो टिमलाई लिएर तपाईँ काम टिम लिएर मैले उनीहरूलाई उत्तरदायित्व दिएको छु। उनीहरू गाउँमा बस्ने त्यो कुरा भइसकेको छ है। अन्त अरू त मलाई के छ, अब बजारमा ठुलो त्यो माइक फुक्ने कुरा छैन। आज तपाईँहरूले बोलाउनु भयो, तपाईँको च्यानल माध्यमद्वारा धेरैले थाहा पाइहाल्नुहुन्छ है। पर्चाहरू म बाँड्छु। फेरि जस्तो धेरै जस्तो मान्छेले मलाई बजारमा चिनिराखेको छ। यहाँ त अरू पार्टीले के गर्छन् भने अब मङ्पुदेखि लिएर कता सुनदा खर्साङबाट गाडी थुपार्छ, यहाँ उता तकबर कता थुपार्छ यहाँनिर ठुलो यहाँनिर जनसमूह देखाएर चाहिँ यो हाम्रो यस्तो छ भन्ने खालको छ। सबैले त्यही गरिरहेको छन्। तर वास्तवमा यहाँको मानिसहरू बाहिरको त हो होइन। हेर्नुहोस्, एउटाको यो चुनाव हो, हार र जित त हुन्छै हुन्छ। भोलिको दिनमा तपाईँको जित भयो भने हजुर तपाईँ विधानसभामा पक्षको बेन्चीमा बस्नुहुन्छ या विपक्षको बेन्चीमा बस्नुहुन्छ? त्यो त अब समयले बताउला। उहाँको त्यो कस्तो खालको परिस्थिति त्यहाँनिर सिर्जना हुन्छ त्यो अनुसार चाहिँ म अब काम गर्दैछु होइन। अहिले त मैले भन्नु नमिल्ला त्यहाँ अब कुन परिस्थिति अब कुन खालको काम हुन्छ त्यो चाहिँ गर्छु। सुन्नुहोस् न, अब भरत प्रकाश राई एउटा छुट्टै पहिचान भएको व्यक्ति हुन्, तर उहाँ आजको दिनमा चुनावी मैदानमा उत्रिसक्नु भएको छ। चुनावी मैदानमा उत्रिनु भनेको राजनीतिमा प्रवेश गर्नु हो कि अब भोलिको दिनमा के तपाईँ अब पूर्ण रूपले राजनीतिमा सक्रिय रूपमा आउनुहुन्छ अब, कि यो तपाईँको टेलर मात्रै हो? यो त अब सुरुवात मात्रै हो। यो टेलर हो, टेलर मात्रै हो, सुरुवात मात्रै हो। पिक्चर बाँकी छ। हजुर, अब पुरै बाँकी छ। किन अब कम्बर कसेर अघि निस्किहालेँ है। अब भन्छ नि वीर एकैपल्ट मर्छ त कार धेरैपल्ट मर्छ भन्ने कुरो छ। अन्त वीर अब कहाँ धेरैपल्ट मर्छ, वीर एकैपल्ट मर्छ कि मरिछार्छ गरी सार्छ। अब निस्किहालेँ होइन। अब त्यो त्यसो गर्दाखेरि अब पछि कदम फेरि पछि सार्ने कुरो त आएन, अघि नै बढ्ने कुरा आयो। अब यसलाई पनि बिस्तारै अन्य लाइक माइन्डेड जति पनि छन्, जो बुद्धिजीवी छन्, जो एकदम दार्जिलिङको हित चिताउँछन्, उहाँहरूसँग बसेर अब यही विचार विमर्श गर्दै अब कसरी अघि लाने हो, हाम्रो यो दार्जिलिङलाई सुन्दर समृद्धशाली गौरव बनाउनु, यसको गौरव फर्काउने भन्ने कुरामा हामी गर्छौँ विचार गर्दै जाँदाखेरि। अब त्यसै त अब गर्न सकिँदैन। पावर त अब शक्ति त राजनीतिमै छ। र त्यसलाई पनि हामी अब विचार गर्छौँ कसरी हुन्छ। अब यो सिधा भन्नुपर्दा जो आजको जो भरत प्रकाश राई जो छ, भोलिको भरत प्रकाश राई एउटा राजनीतिक ज्ञान पनि हुने भयो, नेता पनि हुनु भयो। त्यो अब समयले बताउला, मार्गदर्शनको लागि तपाईँ तयार हुनु। समयले बताउन सक्छ, समयले बताउला। कि तपाईँ यो चुनावपछि अब यो हार र जित तय छ। मैले भनिहालेँ आजको दिनमा दार्जिलिङ विधानसभा क्षेत्रबाट आसनबाट 9 जना उम्मेदवारहरू छन्। 9 जनामा त 8 जना त हार्छ अनि एउटाको जित तय छ। हार र जित यो बाँकी कुरो होइन, हुन्छै हुन्छ। अनि त्यो चुनावको मतगणना पछि तपाईँ राजनीतिमा सक्रिय रूपमा आउनुहुन्छ। अब त्यो चाहिँ अब समयले बताउला। अब किनभने आजको दिनमा त तपाईँ चुनावी मैदानमा उत्रेपछि तपाईँ त अब राजनीतिमा प्रवेश गरिहाल्नुभयो होइन र। अब चुनावमा उत्रिनु भन्नेकै नै हो राजनीतिमा प्रवेश गर्नु होइन र। भन्नुभयो त अब यो चुनावपछि जो मतगणनापछि तपाईँको राजनीतिमा सक्रिय रूपमा चाहिँ एउटा जनताले देख्न पाउने हो भरत प्रकाश राई। अब त्यही छ, यो अब गणनापछि के कसो हुन्छ त्यो त अब अच्छा एउटा कुरो के भन्छ, तपाईँ अब राजनीतिमा प्रवेश गरिसक्नुभयो,
अब यो चुनावपछि क्षेत्रीय दलमा जाने हो या राष्ट्रिय दलमा जाने? त्यो अहिले मैले सोचेको छु त्यसमाथि है। अब तर जाने त पक्कै हो। अब एउटा विचार गर्छु, विचार गरे पर्यो अब के किन अब किनभने तपाईँ म फेरि पनि तपाईँलाई म त्यही कुरो नि भन्न चाहन्छु। तपाईँ चुनावी मैदानमा उत्रिसक्नु भएको छ, राजनीति मैदानमा उत्रिसकेपछि फेरि अब तपाईँमाथि आशा त गर्छै गर्छ। जसले तपाईँलाई भोट दिन्छ उनीमाथि त तपाईँको भरोसा छँदैछ, तपाईँलाई भरोसा गरेको हुन्छ र उनकै लागि पनि तपाईँ अब चुनावी मैदान पछि पनि जो चुनावको मतगणना पछि पनि तपाईँ उनीहरूको लागि पनि तपाईँ त आउनै पऱ्यो नि राजनीतिक मैदान। नत्र त फेरि तपाईँलाई जसले मत दियो उसको लागि त त्यो धोका नै हुनसक्छ नि होइन। तपाईँ अब धोका दिने हो या उनीहरूको लागि सक्रिय रूपमा आउने? त्यो त अब मैले भनिहालेँ, अब समयले त बताउला। र पनि जति पनि अब मैले उहाँहरूलाई एउटा वचन दिए गर्छु भनेर यो होइन विश्वासमा मैले लिएको छु भनेदेखि त्यसलाई चाहिँ जसरी भने अब कुन प्रकारले हुन्छ उहाँहरूलाई त्यो सहयोग पुऱ्याउने त्यो वचन त पुरा गर्ने काम चाहिँ गर्छु नै। कि त राजनीतिक प्रकारले गर्न सकिन्छ कि त नभए अन्य प्रकारले पनि गर्न सकिन्छ होइन। अब धेरैजना मान्छेहरू यस्तो हुन्छ नि चुनावमा उत्रिन्छन् अनि चुनावमा उत्रिसकेपछि उहाँहरूले एउटा पराजयको तितो स्वाद चाखेपछि आहा हुँदैन रहेछ भन्ने र उहाँहरू एउटा अदृश्य हुन्छन् क्या। अनि त्यो त जसले ती व्यक्तिलाई मत दिएका थिए, आफ्नो मत दिएका थिए उनीहरूको लागि त त्यो एउटा ठुलो धोका होइन होइन र भने त्यो चाहिँ तपाईँ धोका दिनुहुन्न। त्यो पत्ता दिनु चाहे तितो होस् चाहे मिठो होस् भने चाहिँ तपाईँ एकदम मेन्टली तयार हुन्छ। हजुर, म अब उत्रिहालेँ त अब के हो अब गर्नै पऱ्यो, गरी छाडेको बढी छाड्यो भन्ने कुरा आउँछ र त्यसमा म अलिक छु। ल दर्शकबिन, निर्दलीय उम्मेदवार भरत प्रकाश राई भला आजको दिनमा उहाँ चुनावी मैदानमा उत्रेका छन् अनि उहाँ एक सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ र उहाँले भन्नुहुँदैछ म अब चुनावी मैदानमा उत्रिसकेको छु र जसले पनि मलाई मत दिन्छ उसको मतको म कद्दर गर्नेछु। सायद त्यो चुनावपछि म भला एउटा कुनै क्षेत्रीय दल हो या कुनै राष्ट्रिय दल हो त्यसमा म जानु पर्यो या कुनै पनि बाट म उहाँहरूको आफ्नो जो उहाँले ममाथि लगाएको ऋण म तिर्न छु भन्ने उहाँले वाचा गर्नुभएको छ। र आजलाई यसको साथ नमस्कार।